हर्क साम्पाङज्यू भनेको देश र जनताको लागि मरिमेटेर लागेको एक देशभक्त अर्ग्यानिक नेता। हजुर, मैले बारम्बार भन्दै आएको छु, रिपिटेडली भन्छु कि उहाँ हिलोबदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र खटिने, दिनरात एक गरेर खटिने एक परम देशभक्त हुनुहुन्छ, विकासवादी हुनुहुन्छ, संस्कृति प्रेमी हुनुहुन्छ, दल खडा गरेर अगाडि बढ्नु भएको छ। हजुर, अब उहाँले अहिले राज्य सत्ताको उपल्लो निकायमा बसेर देश हाँक्नु पर्ने, हजुर, अझ भनौँ सुशीला कार्कीको ठाउँमा उहाँ नै प्राइम मिनिस्टर हुनुपर्ने, कार्यकारी पदमा पुग्नुपर्ने व्यक्ति हो नि। हजुर, तर उहाँको सबभन्दा ठुलो अयोग्यता यही हो कि उहाँले विदेशी शक्ति केन्द्रको मलाइजा गर्नु भएन, झाँक्री गर्नु भएन, अन्तर्राष्ट्रिय देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी शक्ति केन्द्रसँग लम्पसार पर्नु भएन, उनीहरूको आशीर्वाद दिनु भएन। उहाँ हमेसा 1 रुपियाँ भ्रष्टाचार नगरिकन जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर धरान मात्रै होइन, यो देशलाई नै म झिलिमिली बनाउँछु, उज्यालो बनाउँछु, सभ्य बनाउँछु, भव्य बनाउँछु, सांस्कृतिक देश बनाउँछु, यो देशलाई विकासको चरम चुलीमा पुर्याउँछु, भ्रष्टाचारलाई अन्त्य गर्छु, हिंसा र घृणा प्रतिशोधको राजनीतिबाट मुक्ति दिलाउँछु, प्रेम सद्भाव करुणा र विश्वासको राजनीति म कायम गर्छु भनेर हिँड्नु हो। यसलाई वास्तवमा अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रले कमजोरी ठाने उहाँको। अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त कमजोर पात्र खोज्दो रहेछ, नियन्त्रित वा अनियन्त्रित अस्थिरताको निम्ति यस्तै गोमन सापहरूको खोजी हुँदो रहेछ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने हर्क साम्पाङज्यू यद्यपि आफ्नो कर्ममा निरन्तर हुनुहुन्छ, उहाँले पार्टी पनि खोलिसक्नु भएको छ, श्रम संस्कृति पार्टी। उहाँको राष्ट्रिय सङ्गठनलाई अझ अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा विस्तार गर्दै हुनुहुन्छ। म सुन्दैछु विदेशका विभिन्न ठाउँमा युके, अमेरिका, युरोप, भारत लगायत विभिन्न देशमा उहाँको सङ्गठनको सञ्जाल पनि फिजिँदैछ। देशव्यापी रूपमा उहाँ बलियो भनेर आउँदै हुनुहुन्छ। मैले देखेको यो देशमा लेजिटिमेसी बोकेको, जनताको सेवा गर्न सक्ने एकदम परम देशभक्त, यो देशलाई माया गर्ने, मानवता भएको दुईटा जबरजस्त राजनीतिक पात्रहरू देखे। हर्क साम्पाङको विरोध गर्नेहरू वास्तवमा असली अर्थमा, सही अर्थमा देशभक्त हुन सक्दैनन्। यो म किन भनिरहेको छु आत्मविश्वासका साथ भने हर्क साम्पाङले माटोको कुरा गर्नुभएको छ। हजुर, माटोको ढिस्कोमा बसेर, एउटा जमिनमा बसेर देश र जनताको समृद्धिको निम्ति अहोरात्र मेहनत गर्ने ऐलान गर्नुभएको छ। तपाईँले अघि मेरो व्यक्तिगत सन्दर्भमा पनि प्रश्न सोध्नु हो होइन। अब परिपक्व छलफल बिना कुनै पनि कुराको रहस्योद्घाटन गर्नु गलत हुन्छ। मैले तपाईँलाई भनौँ फिलहाल अद्यापि म नेकपा एमालेमा छु र नेकपा एमालेभित्र केपी शर्मा ओलीलाई अवकाश दिएर अहिले तत्कालको लागि वैधानिक प्रक्रिया अन्तर्गत ईश्वर पोखरेलज्यूलाई कार्यवाहक महासचिव तोकेर पार्टीले छिटोभन्दा छिटो महाधिवेशन गरेर, मङ्सिरभित्रै महाधिवेशन गरेर विद्यादेवी भण्डारी जो माझ किराँतको छोरी भनेर आफूलाई दाबी गर्नुभएको छ, जननेता कमरेड मदन भण्डारीको उहाँ अर्धाङ्गिनी मात्रै होइन विचारको प्रतिनिधि पनि हो, वारिसी पनि हो, उहाँले पार्टी नेतृत्व गर्नुपर्छ भन्ने मेरो स्पष्ट मत छ। तर अब मेरो सन्दर्भमा विभिन्न खालका कुराहरू उठे। स्वयं हर्क साम्पाङज्यूले पनि सामाजिक अभियन्ता, समाजसेवी पुण्य गौतमज्यूलाई श्रम संस्कृति पार्टीमा स्वागत छ भन्नु, मैले आभार व्यक्त गरिसकेका छु। अब तर छलफल, बाइल्याटरल नेगोसिएसन, मल्टिल्याटरल नेगोसिएसनबाट धेरै कुरा तय हुन्छ। भर्खर म 1 हप्ता 8 दिन जति गोर्खा बसेर आएको छु। ससुराली गएको थिएँ दसैँमा, मेरा कामहरू थियो, त्यो काम फत्ते गरेर आएको छु। अब त्यहाँ पछि कुनै पनि संवादहरू अगाडि बढेको छैन। मलाई यो लाग्दैन कि रवि लामिछाने आफैले कोलमानजीको नेतृत्व स्वीकार गरेर ल तपाईँ पुनर्गठन गर्नुहोस्, भित्रबाट म वाच एन्ड सी गर्छु, बाहिर आएर फेरि केही कदम चालौँला भन्नु होला जस्तो मलाई लाग्दैन। रवि लामिछानेले त्यो पद छोड्नुहुन्न मेरो विचारमा। अब जहाँसम्म कुलमानजीको चाहिँ बेग्रै इच्छा होला। अब उहाँको अगाडि अब खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाबुको अनुहार, यो कठपुतली सरकारमा बसेर वास्तवमा प्रीतिबद्धको लागि काम गर्ने अथवा देशलाई डुबाउने बाहेक केही पनि हुँदैन भन्ने कुरो कुलमानजीले बुझेपछि उहाँ यो सरकारबाट निस्किन चाहनुभयो कि। कुलमानजीकै विषयमा पनि पत्रकार प्रकाश तिमल सिन्हाले लक्ष्यदार विभिन्न कुराहरू लेखिरहनु भएको छ होइन। उहाँका सम्पत्तिहरूको विषयमा विभिन्न कुरा
अब यदि त्यो कुरा असत्य थियो भने उहाँले मानहानिमा मुद्दा तत्काल हाल्नु पर्थ्यो होइन, साइबरमा केस दर्ता गर्नु पर्थ्यो। सङ्गीन आरोप छ नि त, त्यो विषयमा कुलमानजी तपाईँ किन मौन हुनुहुन्छ? तपाईँलाई प्रकाश तिमल सिन्हाले यहाँ भनेका छन्। म अलिकति यो विषयमा पनि अहिले तपाईँलाई पढिबाची सुनौँला। त्योभन्दा अगाडि कुलमानजीलाई पार्टी अध्यक्ष बनाएर जाने कुरामा बालेन सहमत भए अनि राष्ट्रपाललाई नै स्ट्रङ बनाउने कुरा आयो भन्ने कुरा आउँदाखेरि यो दुईटा कुरा हुनसक्छ। यहाँनिर मूलधारको शक्ति मात्रै होइन, सम्भावित उदय भएको देशभक्त क्रान्तिकारी हर्क साम्पाङको पार्टीलाई धाराशाही बनाउने उद्देश्यबाट पनि यो आएको हुनसक्छ। किनभने हर्क साम्पाङलाई पनि ती समेट्ने भनेका छन्। जहाँ बालेन शाह उभिन्छन् त्यहाँ हर्क साम्पाङ उभिनुहुन्न, मेरो यो विश्वास हो। फेरि बालेन जस्ता अहिले नयाँ मेटाफोरले विभूषित गरिएको छ, लुसिफर जुडास भनेर। यी बालेन शाह अब नेपाली समाजका बिम्ब होइनन् र यी रहस्यमय पात्र हुन् भन्ने कुरोमा कुनै शङ्का रहेन। जहाँ बालेन उभिन्छन् त्यो पार्टी निर्माण हुँदैन। बालेनजीको पनि गर्नुहुन्छ, हर्कजीको पनि गरे जस्तो गर्नुहुन्छ भन्नाले जता पपुलारिटी कमाइन्छ त्यतै उहाँ दौडिएको देखिन्छ। अझ उहाँ अहिले त काङ्ग्रेसको पनि तारिफमा लाग्नु भएको छ। उहाँ धेरै महत्त्व दिनुपर्ने व्यक्ति पनि होइन। उहाँले समाजको निम्ति त्यस्तो उत्पात कुनै योगदान, हामी जस्तो गरिब दुखी रोगी असहायलाई 30औं लाख मद्दत गरेर आएको मान्छे पनि होइन होइन। एक हिसाबले भन्नुपर्दा मास्टर इन नन ज्याक अफ अल, कच्चा ज्ञानका पण्डितहरूको रूपमा उहाँले प्रवचन दिनु हो भनेर त म भन्दिनँ, तर कुरा निकै अघि बढिसकेका छन्। अब जहाँसम्म अरू कलाकारहरूको कुरा छ, बेचारा अब पपुलारिटीको लागि गए, अब बोले, उनीहरूलाई किन त्यो बेकार भाउतो चलाइदिनु होइन। अब यो उद्वेगमा नलाग्दै राम्रो हुन्छ। यति भन्छु कि उनको विषयमा अझै बढी अध्ययन नगरिकन बोल्नु हुँदैन। उनले उठाएका कतिपय कुराहरू सही भए पनि कतिपय जस्तो एकदम एक्जाजरेसन गरिएको, कहिले राजालाई तारिफ गरेको देख्छु, नारायण नीति दौडिएको देख्छु, के गरेको देख्छु, कहिले पुलिससँग विवादमा आएको देख्छु। त्यसकारण उनको विषयमा मैले डिटेल्स अध्ययन नगरिकन उनको विषयमा मैले दुधको दुध पानीको पानी छुट्टिने गरी बोल्न सक्दिनँ। तपाईँलाई यति मात्रै भन्छु कि अहिले देशमा सबैले धैर्य धारण गर्नुपर्ने बेला छ। अब यो सरकार विस्थापित भइसकेपछि दुईवटा पात्रले सरकार सञ्चालन गर्नुपर्छ मेरो विचारमा, या त विद्यादेवी भण्डारी या हर्क साम्पाङ। आदरणीय दर्शकबिन नमस्कार। यतिखेर हामी समसामयिक विषयमा कुरा गर्नको निम्ति युवा नेता तथा राजनीतिज्ञ बौद्धिक व्यक्तित्व पुण्य गौतमजीसँग छौँ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। सर स्वागत छ। एकदमै धन्यवाद। आरामै हुनुहुन्छ नि तपाईँ? एकदम। दसैँ कस्तो रह्यो? होइन, दसैँ अब औसत नेपालीको जस्तो हुन्छ। हजुर, मेरो पनि त्यस्तै रह्यो। खासै रमाइलो फेल भएन। हजुर, किनभने यो देश युवाहरूको रगतले लतपतिएको थियो। रगत र आँसुमा गुटपुटिएको देशमा हामी कसरी रमाइलोसँग चचौही गर्दै पिङ खेल्न सक्छौँ र कसरी निधारमा रातो टिका लगाउन खुसी हुन्छौँ र। अब दुखी हुँदाहुँदै पनि मुटुमाथि ढुङ्गा राखेर पनि अब औपचारिक रूपमा दसैँ मनाइयो, तर मन खुसी भएन। हजुर, यो पछिल्लो घटनाक्रमहरूले चाहिँ यो देशले वा हिजो खिचिटिउरी गर्नेहरूले वा हिजो विरोध गर्नेहरूले पनि हर्क साम्पाङलाई चाहिँ आउनु पर्यो भनेर चाहिँ एक खालको माग गरिरहेको देखिन्छ। यो घटनाक्रमहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ सर? अब हर्क साम्पाङज्यू भनेको देश र जनताको लागि मरिमेटेर लागेको एक देशभक्त अर्ग्यानिक नेता। हजुर, मैले बारम्बार भन्दै आएको छु, रिपिटेडली भन्छु कि उहाँ हिलोबदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र खटिने, दिनरात एक गरेर खटिने एक परम देशभक्त हुनुहुन्छ, विकासवादी हुनुहुन्छ, संस्कृति प्रेमी हुनुहुन्छ, दल खडा गरेर अगाडि बढ्नु भएको छ। हजुर, अब उहाँले अहिले राज्य सत्ताको उपल्लो निकायमा बसेर देश हाँक्नु पर्ने, हजुर, अझ भनौँ सुशीला कार्कीको ठाउँमा उहाँ नै प्राइम मिनिस्टर हुनुपर्ने, कार्यकारी पदमा पुग्नुपर्ने व्यक्ति हो नि। हजुर, तर उहाँको सबभन्दा ठुलो अयोग्यता यही हो कि उहाँले विदेशी शक्ति केन्द्रको मोलाइजा गर्नु भएन, झाँक्री गर्नु भएन, अन्तर्राष्ट्रिय देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी शक्ति केन्द्रसँग लम्पसार पर्नु भएन, उनीहरूको आशीर्वाद दिनु भएन। उहाँ हमेसा 1 रुपियाँ भ्रष्टाचार नगरिकन जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर
धरान मात्रै होइन, यो देशलाई नै म झिलिमिली बनाउँछु, उज्यालो बनाउँछु, सभ्य बनाउँछु, भव्य बनाउँछु, सांस्कृतिक देश बनाउँछु, यो देशलाई विकासको चरम चुलीमा पुर्याउँछु, भ्रष्टाचारलाई अन्त्य गर्छु, हिंसा र घृणा प्रतिशोधको राजनीतिबाट मुक्ति दिलाउँछु, प्रेम सद्भाव करुणा र विश्वासको राजनीति म कायम गर्छु भनेर हिँड्नु हो। यसलाई वास्तवमा अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रले कमजोरी ठाने उहाँको। अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त कमजोर पात्र खोज्दो रहेछ, नियन्त्रित वा अनियन्त्रित अस्थिरताको निम्ति यस्तै गोमन सापहरूको खोजी हुँदो रहेछ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने हर्क साम्पाङज्यू यद्यपि आफ्नो कर्ममा निरन्तर हुनुहुन्छ, उहाँले पार्टी पनि खोलिसक्नु भएको छ, श्रम संस्कृति पार्टी। उहाँको राष्ट्रिय सङ्गठनलाई अझ अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा विस्तार गर्दै हुनुहुन्छ। म सुन्दैछु विदेशका विभिन्न ठाउँमा युके, अमेरिका, युरोप, भारत लगायत विभिन्न देशमा उहाँको सङ्गठनको सञ्जाल पनि फिजिँदैछ। देशव्यापी बलियो भनेर आउँदै हुनुहुन्छ। मैले देखेको यो देशमा लेजिटिमेसी बोकेको, जनताको सेवा गर्ने सक्ने एकदम परम देशभक्त, यो देशलाई माया गर्ने, मानवता भएको दुईटा जबरजस्त राजनीतिक पात्रहरू देखे। एउटा सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, जसको लेजिटिमेसी पनि छ, 7.5 वर्ष राष्ट्रपति हुँदा यो देशको विकास भाग्य र भविष्य बाहेक उहाँले केही सोच्नु भएन। अर्को व्यक्ति भनेको हर्क साम्पाङ। हर्क साम्पाङ संस्कृति प्रेमी हुनुहुन्छ, जरुर उहाँ देशभक्त हुनुहुन्छ। यो देश सतीले सरापेको भन्छ नि, भीममल्लको सतीले सरापेरै होला। खराब खराब कोही बारबारा फाउन्डेसनमा जोडिएका, कोही समता फाउन्डेसनमा जोडिएका, विभिन्न एनजिओमा काम गरेका, फेटिपेटको लागि काम गरेका मान्छेहरू मन्त्री बन्ने, अझ बनाइने, लाइनमा बसेका यस्ता पात्रहरू देख्दा दिगदार लाग्छ। जेनजीको माग भावना र विचारमाथि आघात गरिएको छ। जेनजी पुस्तामाथि ठुलो अपराध भएको छ। उनीहरूले त हिंसा हुनु हुँदैन, देशलाई रूपान्तरण गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ र त्यसको लागि संविधान सुधार गर्नुपर्छ। अन्तरिम सरकार चाहियो भनेको, तर कहाँबाट यो तपाईँको कम्फर्टेबल गभर्मेन्ट भनेर सुशीला कार्कीलाई ल्याइयो र यो देशमा मजाक बनाइएको छ। हर्क साम्पाङजीको माग र हर्क साम्पाङजीको बारेमा तपाईँले जति व्याख्या गरे तापनि उनको पार्टीलाई चाहिँ मानिसहरूले जातिवादी ट्याग लगाइरहेछन् क्या। किनभने एउटा यहाँनिर एउटा पोस्ट आएछ, यहाँ चाहिँ के रहेछ भने हर्क साम्पाङको पार्टी चाहिँ नेपोटिजमबाट जन्मेको भन्ने खालको भाष्यमा एउटा पोस्ट बनाइएको रहेछ। अध्यक्ष हर्कराज राई, बेसार वा सुरक्षाको संयोजक प्रसाद राई, महासचिव आर्यन राई, अनि इलामका लक्ष्मी राई, प्रताप राई, समिता राई, जितेन बान्तवा, अनि उमा चामलिङ राई भनेर एक खालको यो सम्पूर्ण राईहरूको मात्र यहाँ चाहिँ एउटा नामावली दिइएको छ। यो किन यस्तो हुन गयो भन्ने कुरामा तपाईँलाई के भन्नुहुन्छ सर? होइन, यो अब यो नातावादबाटै जन्मेको वा जातिवादबाटै जन्मेको पार्टी हो त हर्क साम्पाङको? यो प्रारम्भिक लिस्ट हो। हजुर, तदर्थ समिति बनाएर निर्वाचन आयोगमा पेश गर्दाखेरि यो लिस्ट पुगेको जस्तो देखिन्छ। खै आधिकारिक रूपमा त हर्क साम्पाङज्यूले यसलाई सार्वजनिक गर्नु भएको छैन, कता कता आएको छ। अब यही लिस्ट हो भन्छन्। अब एकजना अर्का महानुभाव देवराज लामाजी पनि छुटेछ यसमा। कुरा यस्तो होइन, तपाईँको चुडालजी पनि छुट्नु भएको छ यहाँ। तर यो एउटा खास यो चाहिँ तपाईँको अब विरोध गर्नेहरूले वा जसले हर्क साम्पाङलाई एक खालको अपेक्षा गरेका छ, सबैलाई समेट्न सक्ने नेताको रूपमा अपेक्षा गरेको छ, उनीहरूले बनाएको एउटा सोच हो कि वा त यो विरोधीहरूले बनाएका हुन् त्यो थाहा छैन, तर एक खालको यस्तो खालको भर्डिक चाहिँ यहाँ दिएको छ। होइन, प्रारम्भिक निर्वाचन आयोगमा पेश गरेको औपचारिक लिस्टलाई नै अन्तिम फाइनल लिस्ट हो। उहाँको पार्टी कमिटी नै यही हो भन्नु हुँदैन। त्यसमा पुण्य गौतमजी पनि छुट्नु भयो नि? संशोधन हुन्छ, यसमा छलफल चलिरहेछ। अब सुरुमा निर्वाचन आयोगमा छिटोभन्दा छिटो पार्टी दर्ता गर्नुपर्ने आवश्यकता र त्यहाँ समावेशी ढङ्गले दर्ता गर्नुपर्ने आवश्यकता देखिन्छ। अब त्यहाँ वरिष्ठ उपाध्यक्षहरू बाँकी होलान् होइन। अब महासचिवै दुईटा राख्ने हो कि महामन्त्री द्वय अथवा महासचिव द्वय, दुईजना हुन सक्छन्। अरू उपाध्यक्षहरू थपिन सक्छन्, अरू पदाधिकारी थपिन सक्छन्। सिङ्गै डल्लै बाँकी छ त हामी किन हतारिन्छौँ? हामीले सुरुवाती चरणमा आलोचना गर्नु जरुरी छैन। अनि अर्को कुरो, राई महानुभावहरू समेटिनु भएको छ भन्दैमा नाक खुम्चाउनु पर्ने के छ? राई, लिम्बू, तामाङ, मगर, गुरुङ, बाहुन, छेत्री,
कोचेमेचे धिमाल मधेसी आदिवासी जनजाति मुस्लिम महिला अल्पसङ्ख्यक सब समेटिन्छन् त चिन्ता नगर्नु न मैले पाएको सूचना अनुसार समावेशी लिस्ट चाँडै आउँदैछ त्यसको लागि उहाँले होमवर्क गरिरहनु भयो होला हजुर यो घटनाक्रमहरू हामीले हेर्दै जाँदै गर्दाखेरि चाहिँ हर्क साम्पाङजीको पार्टीलाई लिएर एक खालको नेपाली राजनीतिमा तरङ्ग आइरहेको छ आफ्नो पार्टी बचाउनलाई आफ्ना पार्टी जोगाउनलाई काङ्ग्रेस एमाले माओवादीहरूले गर्नुपर्ने कसरत चाहिँ हर्क साम्पाङको पार्टीलाई विरोध गर्न लगाएको देखिन्छ के भन्नुहुन्छ तपाईँ सर अब यस्तो छ हर्क साम्पाङको विरोध गर्नेहरू वास्तवमा असली अर्थमा सही अर्थमा देशभक्त हुन सक्दैनन् यो म किन भनिरहेको छु आत्मविश्वासका साथ भने हर्क साम्पाङले माटोको कुरा गर्नुभएको छ हजुर माटोको ढिस्कोमा बसेर एउटा जमिनमा बसेर देश र जनताको समृद्धिको निम्ति अहोरात्र मेहनत गर्ने ऐलान गर्नुभएको छ तपाईँले अघि मेरो व्यक्तिगत सन्दर्भमा पनि प्रश्न सोध्नु हो होइन अब परिपक्व छलफल बिना कुनै पनि कुराको रहस्योद्घाटन गर्नु गलत हुन्छ मैले तपाईँलाई भनौँ फिलहाल अद्यापि म नेकपा एमालेमा छु र नेकपा एमालेभित्र केपी शर्मा ओलीलाई अवकाश दिएर अहिले तत्कालको लागि वैधानिक प्रक्रिया अन्तर्गत ईश्वर पोखरेलज्यूलाई कार्यवाहक महासचिव तोकेर पार्टीले छिटोभन्दा छिटो महाधिवेशन गरेर मङ्सिरभित्रै महाधिवेशन गरेर विद्यादेवी भण्डारी जो माझ किराँतको छोरी भनेर आफूलाई दाबी गर्नुभएको छ जननेता कमरेड मदन भण्डारीको उहाँ अर्धाङ्गिनी मात्रै होइन विचारको प्रतिनिधि पनि हो वाविसी पनि हो उहाँले पार्टी नेतृत्व गर्नुपर्छ भन्ने मेरो स्पष्ट मत छ तर अब मेरो सन्दर्भमा विभिन्न खालका कुराहरू उठे स्वयं हर्क साम्पाङज्यूले पनि सामाजिक अभियन्ता समाजसेवी पुण्य गौतमज्यूलाई श्रम संस्कृति पार्टीमा स्वागत छ भन्नु मैले आभार व्यक्त गरिसकेका छु अब तर छलफल बाइल्याटरल नेगोसिएसन मल्टिल्याटरल नेगोसिएसनबाट धेरै कुरा तय हुन्छ भर्खर म 1 हप्ता 8 दिन जति गोर्खा बसेर आएको छु ससुराली गएको थिएँ दसैँमा मेरा कामहरू थियो त्यो काम फत्ते गरेर आएको छु अब त्यहाँ पछि कुनै पनि संवादहरू अगाडि बढेको छैन हजुर अब तपाईँको एक्सपेक्टेसन के छ हर्क साम्पाङजीको मेरो एक्सपेक्टेसन पार्टीको सुन्नु न मेरो एक्सपेक्टेसन केही छैन कुरा के हो भने हर्क साम्पाङजीलाई राम्रोसँग थाहा छ राइट म्यान इन राइट प्लेस हुनुपर्छ बौद्धिक विद्वान देश विदेश बुझेको राजनीतिक अनुभव भएको परिपक्वताले खारिएको व्यक्ति जोसँग प्रतिभा पनि चाहिन्छ इमान्दारिता पनि चाहिन्छ प्रतिभा बिनाको इमान्दारिता वास्तवमा अधुरो हुन्छ भने इमान्दारिता बिनाको प्रतिभाले पनि काम दिँदैन त्यो खिया लागेको हतियार जस्तो हुन्छ व्यक्तिगत रूपमा मैले केही पनि एक्सपेक्टेसन गरेको छैन होइन अब मैले उहाँसँग थप संवाद गरेर बाँकी नै छ होइन तपाईँले केपी ओलीलाई हटाएर एमालेको कार्यवाहक अध्यक्ष वा महासचिव चाहिँ बनिएर मङ्सिरभित्रै निर्वाचन अर्ली महाधिवेशन गरेर चाहिँ विद्यादेवी भण्डारीलाई चाहिँ पार्टीको अध्यक्ष बनाउनुपर्छ भन्ने एक खालको तपाईँको सुरुबाटको माग हो एमाले यो कुरालाई कार्यान्वयन गर्ला र पुण्य सर होइन हिजो सचिवालयको बैठकमा जोडतोडले यो कुरा त उठ्यो त विष्णु पौडेलज्यूले पनि अब ल्यापटप बोकेर अघि पछि लाएर पार्टी बन्दैन भनेर भन्नुभएको छ वस्तुस्थितिको मूल्याङ्कन गर्नु पर्यो हामी धेरै पछाडि भइसक्यौँ जनता र युवाको एउटा भावना छ अनि हामी चाहिँ उही पुरानै थोत्रो जार्गन बोकेर जनताको बिचमा जान सक्दैनौँ र अहिले देश रक्तरञ्जित भएको छ युवा र जनताको भावना विपरीत गइयो भने हामी माथि ठुलो आघात हुनसक्छ हामी चकनाचुर हुन सक्छौँ भन्ने कुरो सोचेनौँ हामी घमण्डले फुलेल भएर उही तपाईँको एकदम पावरफुल हुँदाको जस्तो दम्ब देखाएर पावरफुल हुँदा त दम्ब देखाउनु हुँदैन घमण्ड दम्ब हिंसा प्रतिशोध अहङ्कारले कुनै पनि व्यक्ति वा राजनीतिक पार्टी वा नेतृत्व समाप्त हुन्छ करुणा प्रेम सहकार्य सद्भाव विश्वास भातृत्व शान्ति यी कुराहरूलाई आधार स्तम्भ बनाउनुपर्छ त्यो क्वालिटी भनेको विद्यादेवी भण्डारीज्यूमा छ अहिले तत्कालको लागि रेस्क्यु मिसन अन्तर्गत ईश्वर पोखरेलज्यूलाई अगाडि बढाउनुपर्छ किनभने उहाँ पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन तपाईँले देखिरहनु भएको छ यो जेएनजी मोमेन्टमा धेरै पीडाहरू भए अब जेएनजीको भावनामाथि कुठाराघात गरियो र जेएनजीको विचार र भावनालाई यदि सम्मान गर्ने हो भने पनि हामीले पार्टीभित्र रूपान्तरणको प्रक्रिया थाल्नुपर्छ हिजो सचिवालयको बैठकमा धेरै कुराहरू उठेको छ
होइन विद्या भण्डारीज्यूको सदस्यता नवीकरणको पक्षमा जोडतोडले आवाज उठेको छ। नवीकरण भइसकेको सदस्यतालाई जाली झेली कृत्य तरिकाले भएको छैन भन्ने बयानबाजी आउनु आफैमा दुःखद कुरा हो। त्यसैले माझ किराँतको छोरी भनेर स्वयं घोषणा गर्नुभएकी जननेता मदन भण्डारीका अर्धाङ्गिनी नेपालको पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग त्यो सबै क्वालिटिज क्षमता प्रतिभा सबैलाई समेटेर लाने, इभन रवि लामिछाने हर्क साम्पाङ अथवा बाहिर पपुलर मुभमेन्ट चलाइरहेका हर कसैप्रति पनि उहाँको दृष्टिकोण सकारात्मक भएको हुँदा हामीले नयाँ तरिकाले जानुपर्ने आवश्यकता देखियो। रवि लामिछानेलाई राष्ट्रसभाको पदाधिकारी वा केन्द्रीय अध्यक्षबाट हटाएर कुलमान घिसिङलाई चाहिँ त्यो पार्टीको अध्यक्ष बनाउने अनि त्यसलाई चाहिँ बालेन शाहले समर्थन गर्ने भनेर एउटा समाचार चाहिँ अनलाइन खबर लगायतका राष्ट्रिय मिडिया हाउसले चाहिँ प्रसारण गरे। त्यो समाचार चाहिँ ट्रेन्डिङमा पनि आयो। तपाईले यो समाचारलाई कसरी हेर्नु भएको छ? यो अफवाह हो, प्रोपोगन्डा हो, वा त त्यस्तै खालको केही डिजाइन नै चलिरहेछ यहाँभित्र? अब यसको आधिकारिक जवाब दिन सक्ने व्यक्ति भनेको स्वयं कुलमान घिसिङज्यू जो अहिले क्याबिनेट मन्त्री हुनुहुन्छ वा जेलमा रहनुभएका रवि लामिछाने नै हो, अथवा राष्ट्रसभाका पदाधिकारीहरू केन्द्रीय सदस्यहरू हुन्। मैले केही पदाधिकारी र केन्द्रीय सदस्य जो रवि लामिछानेको दाहिने हात मानिनुहुन्छ, उहाँको अघि पछि हुनुहुन्छ र उहाँलाई हरेक मोर्चामा साथ दिने केही केन्द्रीय सदस्य र अन्य प्रतिनिधिहरूको स्ट्याटसहरू हेरेँ। ज्वाला सङ्ग्रला बहिनीको पनि स्ट्याटस हेरेँ र केही पदाधिकारीहरूको पनि मैले हेरेँ। मलाई आफूलाई लागेको कुरो पनि के हो भने राष्ट्रसभा भनेकै रवि लामिछाने भनेकै राष्ट्रसभा भन्ने फिलोसफीबाट त्यो पार्टी गाइडेड छ। त्यहाँ रविको विकल्प खोज्नु भनेको चाहिँ 33 कोटी देवतामा भगवान् महादेवको विकल्प खोजे जत्तिकै हो भन्ने बुझाइ छ उनीहरूको। त्यस कारणले गर्दाखेरि म व्यक्तिगत रूपमा पनि के अनुमान गर्छु भने कुलमानजीको बारेमा सकारात्मक सोच राख्दा राख्दै अहिले राष्ट्रसभाको अध्यक्ष कुलमानजीलाई बनाएर त्यो राष्ट्रसभा पुनर्गठन गरेर बालेन सहितको राष्ट्रसभा बनाएर झ्याम्मै चुनावमा होमिएर सबभन्दा अजङ्गको पार्टी ठुलो पार्टी बन्ने सपना त केही मान्छेले सजाए होलान् होइन। जस्तो कि राष्ट्रसभाभित्रका असन्तुष्ट पक्षहरू अथवा राष्ट्रसभाबाट अलग्गिएका सुमना श्रेष्ठ अनि त्यसपछि तपाईँको मुकुल ढकाल उनीहरूले यो सपना देखेका होलान्, हुन सक्छन् होइन। रवि लामिछानेलाई कमजोर बनाउने वा रविलाई पाखा लगाएर उहाँलाई संरक्षक संस्थापक केही बनाएर पार्टीको कार्यकारी भूमिकामा चाहिँ अन्य थर्ड पर्सन जस्तो कि कुलमानजी वा कोही ल्याउने, उनीहरू बालेनै ल्याउन चाहन्थे होला। बालेनको अहिले अलोकप्रियताको ग्राफ दिन दुगुना रात चौगुनाको दरले चढ्दो छ। अब ओम प्रकाश आफै पनि रवि लामिछाने छन् भने पुनर्गठनमा आउँदिन भन्छन् रे, उनीहरूले पनि छुट्टै पार्टीको तयारी गरेको भन्ने हामीले समाचार सुन्नमा आएको छ। मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङज्यूले चाहिँ त्यही इच्छा गरेको रे हुनसक्छ। राष्ट्रसभामा रवि लामिछानेलाई कमजोर बनाउन चाहनेहरू को छन् त्यहाँ, मनिष झाजीहरू को होलान् होइन, स्वर्णिम वाग्लेले के चाहन्छन्। मलाई यो लाग्दैन कि रवि लामिछाने आफैले कुलमानजीको नेतृत्व स्वीकार गरेर ल तपाईँ पुनर्गठन गर्नुहोस्, भित्रबाट म वाच एन्ड सी गर्छु, बाहिर आएर फेरि केही कदम चालौँला भन्नु होला जस्तो मलाई लाग्दैन। रवि लामिछानेले त्यो पद छोड्नुहुन्न मेरो विचारमा। अब जहाँसम्म कुलमानजीको चाहिँ बेग्रै इच्छा होला। अब उहाँको अगाडि अब खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाबुको अनुहार, यो कठपुतली सरकारमा बसेर वास्तवमा प्रीतिबद्धको लागि काम गर्ने अथवा देशलाई डुबाउने बाहेक केही पनि हुँदैन भन्ने कुरो कुलमानजीले बुझेपछि उहाँ यो सरकारबाट निस्किन चाहनुभयो कि। कुलमानजीकै विषयमा पनि पत्रकार प्रकाश तिमल सिन्हाले लक्ष्यदार विभिन्न कुराहरू लेखिरहनु भएको छ होइन, उहाँका सम्पत्तिहरूको विषयमा विभिन्न कुरा। अब यदि त्यो कुरा असत्य थियो भने उहाँले मानहानिमा मुद्दा तत्काल हाल्नु पर्थ्यो होइन, साइबरमा केस दर्ता गर्नु पर्थ्यो। सङ्गीन आरोप छ नि त त्यो विषयमा। कुलमानजी तपाईँ किन मौन हुनुहुन्छ? तपाईँलाई प्रकाश तिमल सिन्हाले यहाँ भनेका छन्। म अलिकति यो विषयमा पनि अहिले तपाईँलाई पढिबाची सुनौँला। त्योभन्दा अगाडि कुलमानजीलाई पार्टी अध्यक्ष बनाएर जाने कुरामा बालेन सहमत भए अनि राष्ट्रपाललाई नै स्ट्रङ बनाउने कुरा आयो भन्ने कुरा आउँदाखेरि यो दुईटा कुरा हुनसक्छ। यहाँनिर मूलधारको शक्ति मात्रै होइन, सम्भावित उदय भएको देशभक्त क्रान्तिकारी हर्क साम्पाङको पार्टीलाई
धाराशाही बनाउने उद्देश्यबाट पनि यो आएको हुनसक्छ किनभने हर्क साम्पाङलाई पनि ती समेट्ने भनेका छन् जहाँ बालेन शाह उभिन्छन् त्यहाँ हर्क साम्पाङ उभिनुहुन्न मेरो यो विश्वास हो फेरि बालेन जस्ता अहिले नयाँ मेटाफोरले विभूषित गरिएको छ लुसिफर जुडास भनेर यी बालेन शाह अब नेपाली समाजका बिम्ब होइनन् र यी रहस्यमय पात्र हुन् भन्ने कुरोमा कुनै शङ्का रहेन जहाँ बालेन उभिन्छन् त्यो पार्टी निर्माण हुँदैन अब कुलमान घिसिङजीको विषयमा चाहिँ मलाई के लाग्छ भने तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट म दिन्छु अब प्रकाश तिमल सिन्हा भन्ने एकजना पहिला नागरिकमा काम गरेको मेरो मैले पनि चिनेको छु उहाँलाई उहाँले एउटा पोस्ट लेख्नु भएको रहेछ कि प्रकाश तिमल सिन्हाले यो अलिक खतरनाक पोस्टै छ हजुर एकचोटि हेरौँ त के भन्नुभएको रहेछ उहाँले भनिदिनुहोस् कुलमानजीको विषयमा लेख्नु भएको छ अब कुलमानजीले यो विषयमा उहाँलाई मानहानि वा साइबर क्राइम नलगाउँदासम्म अथवा त्यो कुरा प्रमाणित गर्ने चुनौती नदिँदासम्म के कसो हो भनेर हामीले हेर्नुपर्ने हुन्छ होइन अब उनले लेखेका छन् अहिले कुलमानको हालत सनद बस्नेतको झै छ अर्को भूमिराज निरौलाले उसको क्यालिफोर्नियाको घर खाइदिएको छ गुम्बा व्यवस्थापन समितिको कुनै अध्यक्षको नाममा क्यालिफोर्नियामा अपार्टमेन्ट किनेको थियो फिर्ता गर भन्दा नयाँ भूमिराजले चाहिँ उसले फिर्ता दिएको छैन मुद्दा हालौँ अख्तियारदेखि सम्पत्ति शुद्धिकरणसम्म लाग्छ नगरौँ ठाडै खाइदिएको छ कुलमान परिवार यतिखेर पुरै तनावमा छ खासमा कुलमानको जेठो छोरा पासाङ घिसिङले यही बेला भनेको रहेछ यसको नाउँमा नकिनौँ यो फटा रहेछ त्यही बेला भनेको रहेछ यसको नाउँमा नकिनौँ यो फटा रहेछ यसले पछि धोका दिन्छ बुवा नेपालबाट जति सम्पर्क गर्दा पनि उसले क्यालिफोर्नियाको घर अरू कसैको नाममा नामसारी गर्न नमान्ने भएपछि कान्छो छोरो पेमालाई लिएर उनीहरू कुनै कार्यक्रम बनाएर केही महिना अघि अमेरिका गएर कुरो मिलाउन खोजेका थिए तर कुरा मिलेन उसले कुलमानले लुकाउन खोजेको सम्पत्ति फिर्ता दिएन कुलमान र उनको कान्छो छोरा निराश भएर फर्किएको अवस्था रहेछ जेठो छोराले यही सवालमा बाबुसँग कुलमानसँग भयङ्कर झगडा गरेको रहेछ रिसमा कैयौँ दिन घर पनि आएन तर सुरुमा टोयोटा हाइलक्समा हिँड्ने जेठो छोरालाई अहिले क्रेटा गाडी किनिदिएपछि बल्ल घर जान लागेको छ त्यो पनि कुलमानको ससुरा बुद्धिमान तामाङले सम्झाइ बुझाइ गरेपछि कुलमानको कुलमानले वचन दिएको रहेछ त्यो अमेरिकाको घर तेरै नाउँमा राखौँला नरिसा अब म मन्त्री भइसकेको छु केही महिना अघि शेरबहादुर देउवाको कोषाध्यक्षसँग किनेको कम्पनी कुलमानले घुमाइफिराइ कान्छो छोराको स्वामित्वमा दिन चाहन्छन् जेठो छोरो भने मलाई बाउले हेप्यो भनेर अझै रिसाइरहेछन् भनेर एउटा यो छ हेर्नुहोस् है यो त खतरनाक कुरा हो होइन यो पुष्टि नभएको सुन्नु न पुष्टि नभएपछि त सिधै साइबर क्राइम गर्न वा च्यालेन्ज गर्न सकिन्छ नि त ल कुलमानजी कहाँ यो कुरा नपुग्या हो कि होइन किन पुग्दैन यो त अहिले पुरै भाइरल भइरहेछ तपाईँहरूले चाहिँ हेर्न भ्याउनुभयो कि भएन होइन चारैतिर अब सेयरिङ भइरहेछ भाइरल भइरहेछ अब त्यस्तै अर्को कुरो पनि यहाँ देखिन्छ होइन यहाँ कुलमानजीकै विषयमा उनले लेखेको यहाँ तपाईँलाई म देखाइदिन्छु यस्तो हो यो विषय यदि एकदमै फेक हो गलत हो भने एउटा काम गर्न सकिन्छ नि त त्यो पोस्ट हटाउनको लागि दबाब दिन सकिन्छ अथवा कानुनी कारबाही गर्न सकियो कानुनी कारबाही गर्न सकियो साइबर क्राइममा जान सकियो होइन अब यो विभिन्न उपायहरू त छन् अर्को पनि एउटा पोस्ट छ अझ उनको के रहेछ त्यहाँनिर हेरौँ त अझ लेख्दैछन् रे अझ कागजसहित सार्वजनिक गर्छु भनेका छन् उनले होइन अब यहाँ हेर्दै जाउँ के लेखेका छन् यहाँ अब प्रकाश तिमल सिन्हा भनेको चाहिँ पहिला हजुर यो राजधानी दैनिकमा काम गर्ने मान्छे हुन् राजधानी र त्यसपछि यो उनले लेखेका छन् उज्यालो नाममा उज्यालो अभियानको नाममा कुलमान घिसिङको अँध्यारो कथा भाग 2 को प्रतीक्षा गर्नुहोस् झन् रमाइलो छ भनेर भनेका छन् अनि त्यसपछि अझ उनले के भनेका छन् भने कुलमान घिसिङको अँध्यारो कथा भाग 3 पढ्न को चाहनुहुन्छ कागजपत्र सहित अब आउने यो कथा झन् बढी रोचक छ भनेका छन् अब यहाँ चाहिँ अर्को रहेछ कुलमान घिसिङजीको विषयमा लौ गाली गर मलाई तर कुलमान घिसिङको अँध्यारो कथा पढ भनेर उनले प्रकाश तिमल सिन्हाले लेखेका छन् कुलमान घिसिङ केही महिना अघि अमेरिका गएका थिए खाडी मुलुक गएका थिए धेरैले सोचे उज्यालो अभियान लिएर गएका हुन् यो झुट कुरा हो उसले अर्कैको नाममा अमेरिकामा किनेको अपार्टमेन्ट फिर्ता माग्न खासमा उनी अमेरिका गएका थिए कुनै गुम्बा व्यवस्थापन
अध्यक्षले कुलमानको अमेरिकाको घर खाइदिएको छ, उसले फिर्ता दिँदै दिएन। उसले फिर्ता नगरेपछि कुलमानको परिवारमा ठुलै झगडा परेको छ, उसले कुटाइ नै खाएको छ। पारिवारिक झगडाले उसको 20 करोड भेटिएको छ, त्यो पनि आफ्नै दराजबाट। भलै मन्त्री एमसिसीको कारणले भए। त्यसमाथि उनले नेपाली काङ्ग्रेसको एक नेताको कम्पनी 79 करोडमा जबरजस्ती कसरी त्यो कम्पनी किने, उसले कति बार्गेनिङ गरेको थियो, लोकप्रियताको नाममा उसको कम्पनी हडपियो। उनीहरूको पीडा सुन्दा म छक्क पर्छु। त्यो कुलमान भन्ने यस्तो रहेछ, वयोवृद्धको सम्पत्ति ठाडै खाने पाप लाग्छ, भगवानले कुनै दिन कुलमानमा सजाय दिनेछन्। यो कुरा कुलमानका निकटहरू बिच सबै ओपन सेक्रेट रहेछ। यो पनि 6 महिनाको बिचमा भएका घटना हुन्, सुनेर छक्क परिरहेको छु। यो मान्छे ओम प्रकाश चाहिँ नाङ्गो छ, यो देशको लागि डरलाग्दो प्राणी हो भनेर प्रकाशले यसरी स्ट्याटस लेखेका छन्। यो तपाईँलाई म स्क्रिनसट पनि पठाइदिन्छु, तपाईँले पठाइदिनु होला त्यो होइन। होइन ठिक छ सर, यो आरोपमै त अब हामी कसैले एउटा व्यक्ति यस्तो होइन इन्डिभिजुअल कुनै व्यक्तिले पुण्य गौतमलाई चाहिँ भ्रष्टाचारी यो देश बेच्यो यसरी आरोप लाउँदै गर्दा पुण्य गौतम त्यो दोषी हुन् भन्ने करार गर्न त सकिँदैन। तर हावा नचली होइन, मलाई भन्नुहोस् त कसैले, म जस्तो इमानमा बाँचेको, म जस्तो शुद्ध इतिहास भएको मान्छेलाई ल कसैले नाजायज चार्ज लगाओस् त म तुरुन्तै एक्सन लिन्छु, तुरुन्तै। तर कुलमान चाहिँ किन चुप लाग्नुभयो त? यति प्रकाश तिमिल सिन्हा भनिएका साथीको यो त सङ्गीन आरोप हो। यदि झुटो भने त अख्तियारमा पनि कुलमानजीका कैयौँ मुद्दाहरू छन्, तपाईँलाई थाहा छ। हर्क साम्पाङजीले सुशासनको मामिलामा कुलमानलाई नम्बर दिनुभएको छैन। त्यस कारणले म यो भन्दिनँ कि हामी हर्क साम्पाङजी जस्तो निट एन्ड क्लिन हो कुलमानजी भन्ने आधार तपाईँसँग छैन। हो, उनले उज्यालो नेपाल भने राम्रो म्यानेजरियल स्किल देखाए, क्यापासिटी देखाए। एउटा कर्मचारीले गर्नुपर्ने त्यो त उसको ड्युटी हो, त्यो कर्मचारीको बेसिक निड्स हो, त्यो त ड्युटी हो हैन। तर हामीले अहिले जुन विवादास्पद कुरा आएको छ यो कुरोमा यदि कि त मौनम सम्मति लक्षणम चुपचाप स्वीकारेको ठहर्ने छ, यदि उहाँले चुपचाप बस्नुभयो होइन भने लिगल एक्सन लिनु पर्यो नि त। हजुर होइन सर, यो परिस्थितिहरू यो घटनाक्रमहरू हामीले हेर्दै गर्दा यो परिस्थिति यो समय एकदमै सङ्गीनै छ होइन, एकदम धुमिलो अवस्थामा छ। यही बिचमा तपाईँ एमालेको कार्यकर्ता भनेर आफूलाई दाबी गर्दै गर्दा नेता भइराख्दै गर्दाखेरि तपाईँको नेता महेश बस्नेतजीले चाहिँ यहाँ 11 जना युवाहरूको फोटोसहित चाहिँ यो नेपाल प्रेसले छापेको छ यो समाचार। उहाँले चाहिँ अपराध राज्य विरुद्धको कसुर भनेर चाहिँ किटानी जाहेरी दिएको चाहिँ समाचार छ नेपाल प्रेसमा। कतिखेर आयो र यो चाहिँ यो हिजोको समाचार हो, जसमा को हुनुहुन्छ भने बालेन्द्र शाह 1 नम्बरमा, सुमना श्रेष्ठ, निश्चल बस्नेत निर्देशक तथा कलाकार, त्यसै गरेर सुदन गुरुङ, त्यसै गरेर मिराज ढुङ्गाना, केपी खनाल, त्यसै गरेर ज्वाला सङ्ग्रौला अनि एकजना पत्रकार हुनुहुन्छ। अनि त्यसै गरेर यहाँ राजीव हजुर, त्यसै गरेर हाम्रो रिमा विश्वकर्मा, त्यसै गरेर सञ्जोग कोइराला र हिमेश पन्त लगायत यो खालको लगायतका मानिसहरूलाई चाहिँ एउटा राज्यद्रोहको भन्ने टाइपले किटानी जाहेरी दिएको रह्यो। राज्य विरुद्ध कसुर, राष्ट्रिय सम्पत्ति नष्ट र प्रहरी हत्या गर्न उक्साएको आरोप भनेर चाहिँ यसरी आरोप लगाएर चाहिँ यी व्यक्तिहरूलाई चाहिँ महेश बस्नेत लगायतका टिमले चाहिँ मुद्दा दायर गर्नुभएछ। यो जायज थियो? अब यस्तो छ क्या, हामी प्रतिशोध, हिंसा आदि इत्यादिको राजनीतिबाट मुक्त भएर शान्ति, करुणा, अहिंसा, सहकार्य, सद्भावको राजनीति गर्नुपर्छ भन्ने मान्छे हो। नजाने अब यो प्रतिशोधको राजनीतिले हामीलाई कहाँ पुर्याउँछ। अब केपी शर्मा ओली र रमेश लेखकज्यू विरुद्ध उजुरी पर्यो, त्यसको काउन्टरमा अखिलले सुदन गुरुङ र बालेन शाह विरुद्ध पनि उजुरी दियो। अब यहाँनिर घर्षणको अवस्था पैदा भएको छ। अब सधैँ सुशीला कार्की र जेनजी संरक्षक सरकार त नबन्ला, भोलि जेनजी विरोधी सरकार बन्यो अथवा केही भयो भने त्यो अवस्थामा के होला? एउटा डरलाग्दो अनन्त हिंसातर्फ देश धकेलिने अवस्था छ। हामी फर्गिभ बट फर्गेटको मान्यतामा जानुपर्छ। जघन्य गम्भीर मानवता विरोधी अपराध बाहेक क्षमा गर्न मिल्ने ठाउँमा क्षमा पनि गर्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ यो राजीव खत्रीजी
जलाजीको बारेमा चाहिँ रवि लामिछानेलाई छुट्याउन भाग्य नेउपाने यिनीहरूको बारेमा चाहिँ अब रविजीलाई छुट्याउन जेलमा गइहालौँ भनेर हुटुटी गरेको र जेल तोड्न राजीवजी त राजा ल्याउँ पनि भने होइन सुन्नु न कसले राजीवजीले अब के भन्नु खुलेर राजाको पक्षमा निस्केका पत्रकार हुन् के उनी होइन अब उनी कहाँ जम्प हान्छन् त्यसको विषयमा हिसाब किताब पछि लगाउँला तपाईँलाई म भन्छु कि रविजीलाई निकालौँ जाउँ बाबुले मान्दैनन् भने हामी जाउँ भन्ने स्ट्याटसहरू आएपछि र भाग्य नेउपानेले त अब के भने उनको विषयमा कुरै नगरौँ होइन अब टावर जलाउनेदेखि सबै कुरोमा प्रवोक गरे म तपाईँलाई के भन्छु भने अब यो कारणले होला जस्तो लाग्छ अब राजीवको बारेमा मलाई भन्नु के छ भने एउटा प्रोग्राममा हामी सँगै पनि थियौँ होइन उनले मलाई कदर पनि गर्छन् मैले उनलाई माया गरेका थिएँ कुरा के हो भने राजीव खत्रीले उठाएका कुरा वस्तुत पत्रकारको हैसियतले उठाउने भन्दा पनि एउटा विश्लेषक वा एउटा मोटिभेसनल स्पिकर वा एउटा वक्ताले उठाउने कुरा हो उनले टेलिभिजन सेट अगाडि बसेर लक्ष्यदार भाषण गर्छन् त्यो एउटा नेता वा अभियन्ताले गर्ने काम उनले गरिरहेछन् पत्रकारले न्युट्रालिटी कायम गर्नुपर्छ उनी सिधै राष्ट्रपाको कार्यकर्ता देखिन्छन् होइन राष्ट्रपाको कार्यकर्ता हुन पाइयो प्रचार गर्न पाइयो प्रवचन दिन पाइयो तर म जस्तो हुनु पर्यो नि कि त पोलिटिक्स गर्नु पर्यो राष्ट्रपामै कि त तपाईँको म अभियन्ता हुँ भनेर घोषणा गर्नु पर्यो निष्पक्ष रूपमा बोल्नु पर्यो एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी कायम गर्नुपर्छ उहाँ पत्रकार भन्दा बढी प्रवचक हुनुभएको छ उहाँको विषयमा मलाई अरू व्यक्तिगत कुरामा जानु छैन मैले व्यक्तिगत रूपमा उहाँलाई कुनै सल्लाह पनि दिन्न अब आइडियोलोजीको कुरो उहाँले कल्ला मान्ने के मान्ने राजा मान्ने कि पछिल्लो समय उहाँ चाहिँ राजा आउनुपर्छ भनेर खुलेर लाग्नु भएको छ अब उहाँ विभिन्न तरिकाले खोल्नु भएको छ राजा नल्याउने पार्टी त्यसको पनि समर्थन गर्नुहुन्छ बालेनजीको पनि गर्नुहुन्छ हर्कजीको पनि गरे जस्तो गर्नुहुन्छ भन्नाले जता पपुलारिटी कमाइन्छ त्यतै उहाँ दौडिएको देखिन्छ अझ उहाँ अहिले त काङ्ग्रेसको पनि तारिफमा लाग्नु भएको छ उहाँ धेरै महत्त्व दिनुपर्ने व्यक्ति पनि होइन उहाँले समाजको निम्ति त्यस्तो उत्पाद कुनै योगदान हामी जस्तो गरिब दुखी रोगी असहायलाई 30औं लाख मद्दत गरेर आएको मान्छे पनि होइन होइन एक हिसाबले भन्नुपर्दा मास्टर इन नन ज्याक अफ अल कच्चा ज्ञानका पण्डितहरूको रूपमा उहाँले प्रवचन दिनु हो भनेर त म भन्दिनँ तर कुरा निकै अघि बढिसकेका छन् अब जहाँसम्म अरू कलाकारहरूको कुरा छ बेचारा अब पपुलारिटीको लागि गए अब बोले उनीहरूलाई किन त्यो बेकार भाउतो चलाइदिनु होइन अब यो उद्वेगमा नलाग्दै राम्रो हुन्छ जस्तो महेश बस्नेतजी किन यसरी उग्र रूपमा आइरहनु भएको छ उहाँहरूको यो शैलीले त मुठभेड निम्ति आउँदैन देशमा यस्तो होला उहाँको आफ्नो घर पनि जल्यो जल्न त अब धेरैको जल्यो पनि कुरा के हुन्छ भने आफ्नो थातबास जल्दा उहाँलाई आक्रोश भयो होला तर अहिले शान्ति र धैर्यता संयमताले काम गर्नुपर्छ त्यसो त यो सरकारका एकपछि अर्को निर्णयहरू विवादमा पर्दै आए हिजो मात्रै एउटा मन्त्री परिषदको निर्णय भनेर सार्वजनिक गरियो आपत्तिजनक कुरा छ देश वैदेशिक ऋणको पासोमा फस्दै गएको छ यसलाई डेप ट्र्याप भन्छ कि ऋणको पासो यस्तो ऋणमाथि ऋण थपिएर नेपालीहरू उकुस पुकुसको अवस्थामा पुगेकै बेला नेपाल सरकारले एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कबाट $500 मिलियन याद गर्नुहोस् $500 मिलियन को ऋण लिने कुरा स्वीकृत गरेछ अब हामी कहाँ फस्छौँ ल भन्नुहोस् त त्यत्रो ऋण खरबौँ ऋण लिएर भोलि ठुलै भ्रष्टाचार होला आयोजना छनौट उनीहरूले गर्लान् के होला त्यसकारण आन्तरिक स्रोत र साधन परिचालन गर्नुपर्नेमा 500 मिलियन्सको ऋण देशले स्वीकार गर्ने भनेको यो विशेष आपत्तिजनक कुरा हो यो सरकारको रिमोट कहाँ छ भनेर तपाईले देख्नुहुन्छ यदि मिडियामा आएका कुरा साँचो हुन् भने फ्री टिबेट मुभमेन्टसँग जोडिएकी प्रत्यक्ष जोडिएकी कुनै राज्य सञ्चालनको नलेज नभएकी प्रशासनिक नलेज जिरो भएकी कुनै महिला जसको बुवा पहिला तिब्बती शरणार्थी रहेछन् उनलाई क्याबिनेटमा ल्याउन लागि छ भनिएको छ अर्को हिजो
कोरोना कालसँगमा अनि तपाईँले त्यो एउटा शेर्पा नानीको व्यक्तिको नाम नतोकौँ होइन, शेर्पा नानीको तपाईँले कुरा गर्नुभयो, त्यहाँ त तपाईँ फेरि अलिक बायस भयो कि जस्तो लाग्यो क्या मलाई, किनभने शेर्पा हुने बित्तिकै हामीले त्यसरी बुझ्दै गर्दाखेरि उनलाई अन्याय हुने हो कि भन्ने कुरा। मैले व्यक्तिको नामै तोकेको छैन, तपाईँ कहाँ फलाना र तिगाना भन्दै होइन, तपाईँले इङ्गित गर्नुभएको होइन, मैले इङ्गित गरेको व्यक्ति अरू हुनसक्छ, के हुनसक्छ, परिपक्व पिक्चर आउन दिनुहोस् न। अर्को यो हामीसँग कोरोना कालमा यसो सहकारी गर्न आएका र उठ्तीपुर्ती धन्दामा लागेका र अमेरिकन युथ काउन्सिलको मेम्बर पनि भइखाएका एकजना कमाउ धन्दाका मान्छे जसको शैक्षिक योग्यता पनि छैन, केही पनि छैन। म त भन्छु इफ यु वान्ट टु बी मिनिस्टर यु सुड कम्प्लिट योर ब्याचलर त गर्नै पर्छ। एटलिस्ट योग्यता क्षमता नभएका त्यस्ता मान्छे रहस्यमय पात्र इन्डियन अमेरिकन एम्बेसीको नजिक भएपछि तिनलाई पनि मन्त्रीको रूपमा प्रमोसन गरिएको छ अरे, के रे भन्ने कुरा सुने। खुद यो क्याबिनेटमा तपाईँलाई म भन्छु गृह प्रशासन सम्बन्धी के अनुभव छ र ओम प्रकाश अरियाललाई गृहमन्त्री नियुक्त गरियो। कुनै विवादित छविका रहेछन्, उनको कतिवटा चिठा काला चिठाहरू चाहिँ भर्खर बजारमा आइरहेको छ, आउँदैछ। उनी कारबाही गर्ने निकाय चाहिँ फेरि मौन छ क्या। होइन, सुन्नु न, पहिलो कुरो त चन्द्रकुबेर खापुङ जस्तो सुयोग्य प्रहरी अफिसर आइजी हुनुहुन्छ, उहाँले दण्डहीनतालाई प्रोत्साहित गर्नु हुँदैन। 23 गते राज्यको तर्फबाट हिंसा गर्ने पदाधिकारीहरूलाई कानुन र विधिसम्म ढङ्गले कारवाही गर्नुपर्छ, ठिक छ। 24 गते सरकारी सम्पत्तिमा आगजनी गर्ने, व्यक्तिको सम्पत्तिमा आगजनी गर्ने, प्रहरी मार्न संलग्न भएका अपराधीहरूलाई पनि छोड्नु हुँदैन भनेर उहाँले एक्सन सुरु गर्नु। तर 24 गतेका सबै मान्छेलाई जेएनजीको नाउँमा छोडियो भन्नाले यो अपराधलाई मलजल गर्ने कानुनी पृष्ठभूमिको भनिएको वरिष्ठ अधिवक्ता कहलाएको व्यक्ति जसको गृह प्रशासन सम्बन्धी नलेज केही पनि छैन, उहाँलाई गृहमन्त्री बनाइयो भन्नाले यो देशमा के हुँदैछ। म तपाईँलाई के भन्छु भने अब जेएनजीले लाखौँ लाख युवाहरूलाई त्यहाँ हाम्रो पनि ऐक्यबद्धता हुनेछ, तर एउटै शर्तमा, त्यो पूर्णतः बुद्धवादी हुनुपर्छ, लाखौँ लाख आउनुपर्छ, शान्तिका गुराँसहरू गुलाबहरू हातमा लिएर फुलहरू लिएर आउनुपर्छ, एउटै पनि संरचना गमला तोडफोड गर्नु हुँदैन, एउटै फुल टिप्नु हुँदैन, हिंसा बोलेर वा गरेर देखाउनु हुँदैन, बिल्कुल अहिंसात्मक शान्तिपूर्ण र परिवर्तनकारी व्यापक जनमास सडकमा आएर यो सरकारको राजीनामा माग गर्नुपर्छ र त्यसरी एउटा निकासको बाटोमा जानुपर्छ। हुन त अब दलहरू संसद पुनर्स्थापनाको लागि अदालत गुहार्दैछन् होइन, यो देखिएको छ, तर त्यो पनि निकास हो कि होइन भन्ने छ। मेरो विचारमा सबभन्दा बुद्धिमत्तापूर्ण कुरा के हुन्छ भने सुशीला कार्कीजीले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, अन्तरिम संसद बनाउने जेएनजी सहितको, अन्तरिम सरकारमा चाहिँ विज्ञ विशेषज्ञहरू राख्ने, फरेन मिनिस्टर बन्न फरेन पोलिसीको जानकारी हुनु पर्यो, सञ्चार मन्त्री बन्नको लागि पत्रकार भएर भएन, सूचना प्रविधि सञ्चारको विषयमा उसको डिप नलेज चाहियो। अनि मतलब एकदमै योग्यतम मान्छे, गैर विवादास्पद मान्छेहरूलाई ल्याएर नयाँ क्याबिनेट जेएनजी सहित बनाउनुपर्छ। अहिलेको यो गाजेमाजे सरकार भनेको चाहिँ फ्री तिब्बतको एजेन्ट जस्तो, अनि त्यसपछि पश्चिमा शक्ति केन्द्र र भारतीय शक्ति केन्द्रको अनुप्राणमा हुर्किएको रिमोट कन्ट्रोलबाट सञ्चालित भए जस्तो देखिएको छ। त्यसकारण यो विडम्बनाको हामीले अन्त्य गर्नुपर्छ। अन्तिममा एउटा प्रश्न गर्छु म तपाईँलाई, जो म पत्रकार र मैले एउटा पत्रकारको बारेमा तपाईँलाई सोधिनँ भने मेरा पत्रकार साथीलाई अन्याय हुनेछ। पछिल्लो समय दिवाकर शाह जो चाहिँ लाइभ गर्दै मेरो ज्यानको चाहिँ रक्षा गरिदिनुहोस्, म सुरक्षित भएँ भनेर उनले बोलिरहेको अवस्थाहरू सार्वजनिक रूपमा भाइरल भइरहेका छन्। उनको पछाडि कुन शक्ति लाग्यो भन्ने तपाईँ मान्नुहुन्छ? व्यक्तिगत रूपमा म उनलाई चिन्दिनँ होइन, हजुर, भेटेको पनि छैन। अब उनी लोकप्रियताको साह्रै ठुलो भोको जस्तो मलाई लाग्छ। अनि पढाइ लेखाइ त्यति धेरै भए जस्तो लाग्दैन। मैले उनको विरुद्ध आलोचना गरेको होइन, उनी जो चर्चामा आयो त्यसलाई बोकेर हिँड्छन्। अब हर्क साम्पाङको पनि बढाइ गर्छन्, कहिले बाबेन शाहको गर्छन्, कहिले के गर्छन्, आफूलाई देशभक्त देखाउन खोज्छन्। तर म यति भन्छु कि उनको विषयमा अझै बढी अध्ययन नगरिकन बोल्नु हुँदैन। उनले उठाएका कतिपय कुराहरू सही भए पनि कतिपय जस्तो एकदम एक्जाजरेसन गरिएको, कहिले राजालाई तारिफ गरेको देख्छु, नारायण नीति दौडिएको देख्छु, के गरेको देख्छु, कहिले पुलिससँग विवादमा आएको देख्छु। त्यसकारण उनको विषयमा मैले डिटेल्स अध्ययन नगरिकन
उनको विषयमा म यही दुधको दुध पानीको पानी छुट्टिने गरी बोल्न सक्दिनँ। तपाईँलाई यति मात्रै भन्छु कि अहिले देशमा सबैले धैर्य धारण गर्नुपर्ने बेला छ। अब यो सरकार विस्थापित भइसकेपछि दुईवटा पात्रले सरकार सञ्चालन गर्नुपर्छ मेरो विचारमा, या त विद्यादेवी भण्डारी या हर्क साम्पाङज्यू। हर्क साम्पाङको कुरा त हर्क साम्पाङलाई पहिला अस्वीकार गरियो होइन, विद्यादेवी भण्डारीलाई चाहिँ तपाईँले कसरी भने राज्य प्रशासनको उहाँसँग गहिरो अनुभव छ, इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ। हर्क साम्पाङज्यू राज्य प्रशासनको अनुभव नगरपालिकाबाट हासिल गर्नुभएको छ, त्यो पनि स्थानीय सरकार हो। त्यसकारण आइदर हर्क साम्पाङ और विद्यादेवी भण्डारी उहाँहरू बाहेक अहिले सरकार चलाउन सक्ने क्षमता र खुबी, स्वीकार्य व्यक्तित्व, स्वीकार्यता भएको अर्को पात्र म देख्दिनँ। थ्याङ्क यू पुण्य सर। थ्याङ्क यू।